र साथीहरू हामीले सेयर त पर्ने गर्छौँ, सेयर परिसकेपछि हामीलाई सेयर परिसकेपछि हामीले सेयर कसरी बेच्ने, मेरो सेयर कसरी बेच्ने भन्ने बारेमा आज हामीलाई थाहा हुँदैन। त्यसैले साथीहरू आज हामीले यस भिडियोमा जान्नेछौँ कि हामीलाई परेको त्यो सेयर कसरी बिक्री गर्ने र बिक्री गरिसकेपछि हाम्रो एकाउन्टमा यानि कि हामीले पैसा कसरी पाउँछौँ भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईँहरूलाई पनि सेयर परेको छ, बेच्न चाहनुहुन्छ, बेच्न सकिरहनु भएको छैन या कसरी बेच्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने साथीहरू तपाईँहरूले सजिलैसँग आफूलाई परेको सेयर सजिलैसँग बिक्री गर्न सक्नुहुनेछ र तपाईँहरूले त्यो पैसा प्राप्त गर्न सक्नुहुन्छ। त्यो पैसा कसरी प्राप्त गर्न सक्नुहुनेछ म तपाईँहरूलाई यस भिडियोमा डिटेल्स बाई जानकारी गराउनेछु। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नुहोस् यो लाइक, यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेको साथीहरू तपाईँहरू देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनुहोस् र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। तर प्रथम साथीहरू त्यसको लागि हामीले सेयर त सेयर एकाउन्ट डिमान्ड एकाउन्ट त खोलेको हुन्छ र डिमान्ड एकाउन्ट खोलिसकेपछि हुन्छ सेयर, जस्तो कि म तपाईँहरूलाई ओपन गरेर देखाउनेछु। देख्न सक्नुहुन्छ मलाई सेयर परेको थियो र म केही सेयरहरू बेच्न चाहन्छु। सेयर परेको थियो, एउटा सेयर मैले बिक्री गरिसकेको छु र अब तिनवटा सेयर रहेको छ। यी तिनवटा सेयर 10-10 किताको रहेको छ र एउटा सेयरलाई मैले बेच्न चाहन्छु। बेच्नको लागि साथीहरू हामीलाई अटो अर्को ब्रोकर एकाउन्ट चाहिने गर्छ। ब्रोकर एकाउन्ट कसरी खोल्ने, त्यसको अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँहरूले ब्रोकर एकाउन्ट खोल्नु भएको छैन भन्ने साथीहरू तपाईँहरूले ब्रोकर एकाउन्ट खोल्नु पर्ने हुन्छ। ब्रोकर एकाउन्ट खोलिसकेपछि साथीहरू तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ओपन गर्नुहोला। क्रोम ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको ब्रोकर एकाउन्टको त्यो आइडी हुन्छ, त्यो आइडी हानेर तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो पासपोर्ट र युजर नेम हानेर यहाँ लगइन गर्नेछु। पासपोर्ट र युजर नेम हानिसकेको छु र त्यसपछि यहाँ क्यापिटलमा यहाँ तल अङ्क हान्नुहोस् भनेको छ, यो हामीले हान्नेछौँ। 9FCS9 हानेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खालि इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो सेयर बिक्री गर्नको लागि अर्डर एन्ड म्यानेजमेन्ट भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख तल देख्न सक्नुहुन्छ बाई एन्ड सेल भनेको छ, यसमा तपाईँले ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले सेयर खरिद गर्ने हो कि सेयर बिक्री गर्ने हो, तपाईँले यहाँबाट सेयर खरिद गर्नु पनि सक्नुहुनेछ। तर हामीले यहाँ अहिले बिक्री गर्नेछौँ, यानि कि हामीले बेच्नेवाला छौँ, त्यसैले हामीले यहाँ बेच्नेमा हामीले क्लिक गर्नेछौँ। यहाँ माथि एउटा बक्स दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो बक्सलाई तपाईँले यहाँ सेल्समा ट्याप गर्नुहोला। देख्न सक्नुहुन्छ रेड कलर भइसकेको छ। यदि तपाईँले सेयर किन्न चाहनुहुन्छ भने तपाईँले यसलाई फेरि ट्याप गरेर ग्रिन कलरमा गएपछि देख्नुहुन्छ, यदि खरिद गर्नु चाहनुहुन्छ भने तपाईँले बाईमा ट्याप गर्नुहोला, यदि सेल गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले एकचोटि ट्याप गर्नु सेलमा आउनेछ। सेल आइसकेपछि तपाईँले देख्नुहुन्छ अब हामीले यहाँबाट आफ्नो सेयर यहाँ बिक्री गर्न सक्नेछौँ। बिक्री गर्नको लागि तपाईँले जुन सेयर रहेको छ, जुन तपाईँसँग 10 किता छ या जति किता छ, त्यो सेयरको सर्टकट नाम चाहिने गर्छ। जस्तो कि तपाईँलाई मैले यहाँ स्क्रिनमा देखाएको छु, त्यो सर्टकट नाम तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले कपी गरिराखेको छु, त्यसलाई मैले यहाँ सिम्बलमा यसरी पेस्ट गरेँ। पेस्ट गरिसकेपछि देख्न सक्नुहुन्छ आइसकेको छ, यसलाई ट्याप गर्दै यसलाई ट्याप गरिसकौँ साथीहरू। अब यो कतिमा बिक्री वितरण भइरहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एक किताबलाई 251 परेको छ र तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ क्वालिटी। क्वालिटीमा तपाईँले यहाँ 10 हानिदिनु होला, 10 किता र प्राइस तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। प्राइस कतिमा बिक्री वितरण भइरहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यसको प्राइसहरू यहाँ देख्न सक्नुहुन्छ 251, 252, 255, 256 रहेको छ। हामीले 256 हानेछौँ, 256 हानिसकेपछि त्यसको प्राइस तपाईँले यहाँ टप 5 सेल्स भनेको छ, यतिमा यतिमा बिक्री भइरहेको छ भनेर देखाएको छ। यति देखाइसकेपछि तपाईँले अब सेयरको प्राइस हान्नुहोला। प्राइस हानिसक्यो तपाईँले यहाँ सेल्समा ट्याप गर्नुहोस्। सेल्समा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ लोडिङ भइसकेको छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ तल
तल आइसकेपछि साथीहरू सेयरलाई यहाँबाट हामीले सेल गरिसकेको छौँ. सेल गरिसकेपछि साथीहरू तपाईँ हामी ब्याक आउनेछौँ मिनिमाइज गर्नुलाई. मिनिमाइज गरिसकेपछि साथीहरू तपाईँले अब मेरो सेयर एकाउन्ट खोल्नुहोला. मेरो सेयर एकाउन्ट खोलिसकेपछि साथीहरू तपाईँले अब यहाँ तल देख्नु सक्नुहुन्छ मोरमा ट्याप गर्नुहोस्. मोरमा ट्याप गर्छौँ साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ माई पर्चेस यसमा ट्याप गर्नुहोस्. यसमा ट्याप गर्छौँ साथीहरू तपाईँले यहाँ तल देख्नु सक्नुहुनेछ जुन हामीले 10 किता त्यहाँ बेचेको थियौँ त्यो यहाँ आइसकेको छ. त्यसपछि तपाईँले त्यसलाई कुन सेयर हो तपाईँले यहाँ सेलेक्ट गर्नुहोला. मेरो यो रहेको छ यसलाई सेलेक्ट गर्छौँ साथीहरू. सर्चमा ट्याप गर्नुहोस्. सर्चमा ट्याप गर्छौँ साथीहरू तपाईँको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेलेक्ट अल भनेको छ. यसमा ट्याप गरेर प्रोसेसमा ट्याप गर्नुहोस्. प्रोसेसमा ट्याप गर्छौँ भने कन्फर्म गरिदिनु होला. कन्फर्म भइसकेको थियो र केही समयभित्र माई होल्ड लेखेको छ. जब यो बिक्री भइसक्छ त्यसपछि यो माई होल्डमा आएर यसरी यहाँ बसेको हुन्छ. त्यसपछि साथीहरू हामीले यहाँ अल डिटेल सेलेक्ट गरिसकेपछि जब यो सेयर सेल हुन्छ यानि कि बिक्री हुन्छ. बिक्री भइसकेपछि माई होल्डमा यसमा आएर बस्छ. यसमा आइसकेपछि साथीहरू केही समयभित्र आउनेछ र त्यसपछि म तपाईँलाई यो भिडियोमा देखाउनेछु. यसमा आइसकेपछि साथीहरू तपाईँको सेयर जब बिक्री भइसक्छ त्यसपछि तपाईँको सेयर यहाँ आउनेछ. जब आउँछ सेयर यहाँ त्यो तब तपाईँहरूले तपाईँहरूलाई म देखाउनेछु. अहिले म भिडियोलाई स्किप गर्नेछु. त्यसपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो सेयर यहाँ आइसकेको छु. म सेयर ओपन गरिसकेको 4-5 घन्टापछि मैले यो सेयर ओपन गरेको छु. 4-5 घन्टापछि तपाईँलाई म्यासेज आउनेछ र साथीहरू मलाई म्यासेज आइसकेको छ. यदि तपाईँहरूले पनि म्यासेज आएको छ भने त्यो म्यासेजलाई तपाईँले ओपन गर्नुहोला. ब्रोकर एकाउन्टबाट हामीलाई म्यासेज आएको छ तलको हो तपाईँले देख्न सक्नुहुन्छ. 2023 8 महिना 9 तारिकको रहेको छ. हुन्छ तपाईँले यहाँ भनिरहेको छ कि हामीले जुन सेलिङ गरेको थियौँ जुन बेचेको थियौँ सेयर 10 किता त्यसलाई हामीले ट्रान्सफर गर्ने भनिरहेको छ. यदि हामीले ढिला गर्नेमा यानि कि 24 घन्टाभन्दा माथि टाइम गएमा हामीलाई 20% प्लान्टी लाग्नेछ भनेको छ. अब हामीले यसलाई ट्रान्सफर गर्नेछौँ. ट्रान्सफर गर्नुको लागि हामीले आफ्नो मोबाइलमा रहेको मेरो सेयर एकाउन्टलाई ओपन गर्नुहोला. ओपन गरेपछि साथीहरू तपाईँले मोरमा ट्याप गर्नुहोला. मोरमा ट्याप गरेपछि साथीहरू देख्नुहुन्छ पर्चेस ट्याप गर्नुहोला. माई पर्चेस यसमा ट्याप गर्छौँ साथीहरू तपाईँले देख्नुहुन्छ सेकेन्ड अप्सनमा यतापट्टि देख्नुहुन्छ पर्चेसका यतापट्टि माई होल्डिङ रहेको छ. यसमा हामीले पहिला हेरेको थियौँ केही पनि देखाएको थिएन भने अहिले यहाँ देखाइरहेको छ. र यसमा ट्याप गरेर तपाईँले त्यो सेयरलाई सर्च गर्नुहोला. सर्च गर्छौँ साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईँलाई देख्नुहुन्छ सेलेक्ट अल भनेको छ. यसमा ट्याप गरेर प्रोसेसमा ट्याप गरिदिनुहोस्. प्रोसेसमा ट्याप गर्छौँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ. अपडेटमा ट्याप गर्नुहोला. अपडेटमा गरिदिनुहोला कन्फर्म. त्यसपछि साथीहरू तपाईँले देख्नुहुन्छ माई होल्डिङ सेफ एन्ड सक्सेसफुली भनेको छ. देख्न सक्नुहुन्छ हामीले यहाँबाट कन्फर्म गरिसकेको छौँ. यहाँबाट कन्फर्म गरिसकेको छौँ. कन्फर्म गरिसक्यौँ साथीहरू अब हामीले यो सेयरलाई ट्रान्सफर गर्नुपर्छ. ट्रान्सफर गर्नुको लागि तपाईँले तलको अप्सन यहाँ देख्न सक्नुहुन्छ. यसमा ट्याप गर्नुहोला. यसमा आइसक्यौँ साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ ट्रान्सफर सेयर भनेको छ. यसमा ट्याप गर्नुहोस्. पहिला हामीलाई केही आएको थिएन भने अहिले तपाईँले यहाँ देख्नुहुन्छ अप्सनहरू आइसकेको छ. र तपाईँले भ्यू डिटेल्समा ट्याप गर्नुहोला. भ्यू डिटेल्समा ट्याप गर्छौँ साथीहरू अब हामीले यो सेयरलाई ट्रान्सफर गर्नुपर्ने. ट्रान्सफर गर्नको लागि यो बक्स रहेको छ. यो बक्स यसरी ट्याप गरिदिनु होला. ट्याप गर्छौँ साथीहरू तपाईँले तल देख्नुहुन्छ प्रोसेस रहेको छ. प्रोसेसमा ट्याप गरिदिनुहोस्. त्यसपछि साथीहरू प्रोसेसमा ट्याप गर्छौँ साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यहाँ बक्स रहेको छ. यो बक्सलाई यसरी ट्याप गरेर तपाईँले कन्फर्ममा ट्याप गरिदिनु होला. कन्फर्ममा ट्याप गर्छौँ साथीहरू तपाईँले देख्नुहुन्छ सक्सेसफुली रिक्वेस्ट टु फर ट्रान्सफर सेयर भनेको छ. यानि कि हाम्रो सेयर यहाँबाट ट्रान्सफर भइसकेको छ भनेको छ. तपाईँले देख्न सक्नुहुनेछ. डिसमिस गरिदिउँ. ब्याक आयौँ हामी र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेयर अहिले यहाँ देखाइरहेको छु. यो केही 3-4 घन्टाभित्रमा यहाँबाट अटोमेटिक गायब हुनेछ यानि कि ट्रान्सफर हुनेछ. यसरी तपाईँहरूले आफ्नो मोबाइलबाट नै कुनै पनि सेयरलाई बेच्न सक्नुहुनेछ यानि कि बेच्न र खरिद गर्न सक्नुहुनेछ. साथीहरू तपाईँले यो भिडियोलाई फलो गर्नुभयो भने साथीहरू तपाईँहरूले सजिलैसँग तपाईँलाई परेको त्यो सेयर सजिलैसँग तपाईँले बेच्न सक्नुहुन्छ साथीहरू. र साथीहरू हामीले ट्रान्सफर त गऱ्यौँ. ट्रान्सफर गरिसक्यो भने अब लास्टमा रहेको छ हामीलाई पैसा कसरी आउँछ त. पैसा आउनको लागि साथीहरू हाम्रो जुन ब्याङ्क रहेको छ त्यो ब्याङ्क एकाउन्टमा हामीलाई पैसा प्राप्त हुन्छ. त्यो एक हप्ताभित्रमा तपाईँहरूले त्यो पैसा पाउन सक्नुहुन्छ. ढिला भनेको एक हप्ता या 2-3 दिनमा तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउनेछ. यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू. त्यसैले साथीहरू तपाईँहरूले आफूलाई परेको सेयर बेच्न चाहनुहुन्छ खरिद गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई फलो गर्नुभयो भने साथीहरू तपाईँहरूले सजिलैसँग आफूलाई परेको त्यो सेयर सजिलैसँग बिक्री वितरण गर्न सक्नुहुनेछ. र साथीहरू तपाईँहरूको त्यो बेचेको सेयरको पैसा तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्टमा प्राप्त गर्न सक्नुहुनेछ साथीहरू. यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू. यही नै थियो साथीहरू आजको सानो जानकारी. आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पऱ्यो होला भनेर. यदि तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ साथीहरू. हवस् त साथीहरू धन्यवाद.